सबभन्दा पहिला तपाईले ध्यान दिन पर्ने कुराहरू चराहरूको आवाज सुन्छ र आवाज सुन्नुभन्दा पहिला चराहरू कहाँ पाइन्छन् कुन ठाउँ पाइन्छन् म चराहरूको बारेमा छोटो परिचय दिनेछु त्यसपछि मात्रै म तपाईलाई चराको आवाज सुनाउनेछु। एउटा कुरा चराहरूलाई बोलाउँदाखेरि एउटा तपाईले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने चरा जुनैसुकै चरालाई पनि मान्छे जति धेरै भए पनि मतलब हुँदैन तर हल्ला गर्यो भने चराहरू आउँदैनन्। यो तपाईलाई चराको आवाज हामीलाई सुन्नु मात्र छ, हामीलाई चराको बोलाएको हेर्नु छैन भने तपाईले हल्ला गर्दा हुन्छ र ठिकै छ। आज हामी अब चाहिँ चराहरू आएकै हेर्छौँ भन्नुहुन्छ भने तपाईले हल्ला गर्न हुने छैन र प्राय सबै चरालाई म जङ्गलमा भएको चरा र सर्वजना पाइने चरालाई बोलाउन अलिकति मात्र फरक हुन्छ। के हुन्छ भने जङ्गलमा हुँदाखेरि नेचुरल चराको आवाजहरू हुन्छ र उनीहरूलाई फेस टु फेस बोल्दाखेरि चराहरूलाई झुकिने वरिपरि आउने बस्ने हुन्छ भने सर्वजातिर क्राउड गर्दा धेरै हल्ला भएको कारणले गर्दा उनीहरूको चराको आवाज एकदम फरक हुने गर्छ। यस कारणले गर्दा सानो आउँदैन। सबै चरासँग भन्दा पनि म कागसँग कुरा गर्न सक्छु। हेलो हाई के छ, सन्चै छ, बिसन्चै छ, सबैलाई साथीहरू बोला सबै काम गर्न सक्छु र हरेक वर्ष काग तिहारमा काग सम्मेलन गर्दै आइरहेको छु। र सबभन्दा पहिला यस स्कुलका फाउन्डर प्रिन्सिपल सर र अन्य टिचर्स र प्यारा प्यारा भाइ बहिनीलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म मेरो सानो छोटो परिचय दिन चाहन्छु। नमस्कार, मेरो नाम गौतम प्रसाद सापकोटा, मलाई चरी दादा भनेर चिन्ने गर्छन् र अहिलेसम्म मैले नेपालमा 182 वटा 7 वटा म जनावरका आवाज सिकाउन सक्छु र अहिलेसम्म नेपालको मैले 52 वटा जिल्ला घुमेर पनि तपाईँहरूको जस्तो स्कुल 7,500 वटा स्कुलमा म पुगिसकेको छु अहिलेसम्म। र मेरो उद्देश्य एउटै थियो, नेपालको नाम विश्व सामु चिनाउने गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि मैले प्रयास गरेको थिएँ। आज 8 महिना भयो म सफल भइसकेको छु। जुलाई 12 असार 28 गते बिहान 4:33 मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइसकेको छु। अहिले विश्वमै सबभन्दा धेरै चराको आवाज सिकाउने मान्छे को भन्दा मेरो नाम आउँछ गौतम सापकोटा, त्यसपछि मात्र आउँछ नेपालको नाम, त्यसपछि आउँछ जिल्लाको नाम। मैले अहिलेसम्म विश्वमा सबभन्दा धेरै चराको आवाज सिकाउने मान्छे को भन्दा मेरो नाम आउँछ। र भाइ बहिनीहरूको लागि मैले चराको मात्र आवाज सिकाउन सक्ने होइन, हरेक राष्ट्रिय कलाकारले गाउने गीत म चराको भाषामा 1 सेकेन्डमा रिमिक्स गरिदिन सक्छु। लास्टमा जाने बेलामा म तपाईँलाई चराको दोहोरी गीत सुनाइदिनेछु र चराको भाषामा लोकगीत, पप गीत, आधुनिक गीत र रिमिक्स ऱ्याप गीत पनि छ। यो चाहिँ एउटा फुल्ली इन्टरटेनमेन्टको लागि मात्रै हो। र अब सुरु गर्नुभन्दा पहिला एउटा मैले जनावरको भाषामा गीत सिकेको छु। म एउटा फन्डी क्वेसन सुन्न जाँदैछु। म जनावरको पालो आएपछि भन्दैछु, सबभन्दा पहिला त फन्डी क्वेसन सुनिहालौँ, हुन्छ? नेपालमा एउटा यस्तो जनावर पाइन्छ जुन जनावरले ऋषिको बेलामा रामकृष्ण ढकालको गीत गाउँछ। त्यो जनावर कुन होला? त्यो जनावरले जहिले यस्तो गीत गाउँछ, भालेले माया गरेको बाछा बन्धन बेच्दै थियो र पोथीले चाहिँ निष्ठुरीले छाडेर गइहाली हेर्दा हेर्दै अर्का गीत भइहाल्यो। यो गीत गाउँछ। त्यो जनावर कुन होला? र म सुरुवात गर्दैछु। यसमध्येमा म तपाईँलाई नचिनेको चराको आवाज सुनेको जम्मा 3टादेखि 4 मात्र सुनाउँछु। एउटा नेपालको राष्ट्रिय चरा र एउटा नेपालमा मात्र पाइने चरा स्थानीय व्यापार अथवा काँडे भ्याकुर र विश्वकै दुर्लभ मानिने चरा सारस र अर्को अफ्रिकामा पाइने चरा काकातुवा र मध्य अफ्रिकामा पाइने चरा चिफ। यी चाहिँ मैले विदेशमा पाइने चराहरू काठमाडौँको जाउला खेलमा बसेर सिक्दै आएको छु। र अब सुरुवात गरौँ। हामीले इन्टरटेनमेन्ट त हुन्छ किनकि मान्छेको चराको आवाज मान्छे निकाल्ला, तर तपाईँले ध्यान दिनुपर्ने कुरा के भने आज हामी यहाँ बसेर एउटा वातावरण सम्बन्धी पाठ पढ्दैछौँ। हामीले किताबमा चरा र जनावर सम्बन्धी पढ्नुपर्छ कि पर्दैन? पर्छ। यस कारणले गर्दा आज हामी यो सम्झिनुपर्छ तपाईँले कि आज हामी यहाँ बसेर कक्षा कोठामा बसेर एउटा पाठ पढ्दैछौँ। अब म सुरुवात गर्दैछु। मसँग सानो छ चराको, धेरै ठुलो बुक छैन। त्यो बुक पनि धेरै महँगो पर्ने छ। त्यस कारणले गर्दा सानो एउटा मैले बुक मागेको छु, प्राइस दिएको छ मलाई 1600 पर्ने छ। आइसी मैले यो एउटा नेपाल पञ्जी संगठनबाट मागेको र सुरुवात गर्न चाहदैछु। सबभन्दा पहिला सुरुवात गर्दैछु म नेपालको राष्ट्रिय चराबाट। नेपालको राष्ट्रिय चरा कहाँ पाइन्छ तपाईँलाई थाहा छ? हिमाली भेगमा पाइन्छ। विशेष गरेर धेरै मनाङ र मुस्ताङमा पाइने गर्छ र हिमाली जिल्लामा पाइने गर्छ। र डाँफेले बोल्दाखेरि कस्तो बोल्छन् भने हावा पानीको फरकले गर्दा चराहरूको भोइस पनि फरक हुने गर्छ। जस्तै हिमालमा पाइने चरालाई हामीले गर्मी ठाउँमा लिएर राख्यौँ भने ऊ मर्न त 1.5-2 वर्षभित्रमा मरिहाल्छ, तर उसको के हुन्छ 1.5 महिनाभित्रमा उसको आवाज परिवर्तन हुन्छ। जस्तै उदाहरणलाई तपाईँ जू जानुभयो भने 2062 सालमा नेपालको राष्ट्रिय चरा डाँफे ल्याएर राखिएको छ, तर त्यहाँ जाँदाखेरि
चरा हेर्न फोटो हेर्ने एउटै हो। किन अलिकति फरक हुन्छ भने डाँफे चाउला खेलमा हल्लिन्छ भने तर फोटोमा हल्लिँदैन, त्यति मात्र फरक। उसले कहिले पनि बोल्न सक्दैन, किन आवाज परिवर्तन भइहाल्छ। र डाँफेले बोल्दा कस्तो बोल्छ भने यस्तो बोल्छ, भालेले बोल्दा एकदम छोटो बोल्छ, र पोथीले बोल्दा चिच्याएर बोल्छ, अलिकति सरेर बोल्छ। किनभने आफ्नो आवाज आफैले निकाल्न एकदम गाह्रो हुने गर्छ, यस्तो बोल्छ। अब भालेले बोल्दा यस्तो बोल्छ, एकदम छोटो, यति मात्रै बोल्छ। यो राष्ट्रिय चरा डाँफेको आवाज हो, एकदम छोटो जहिले पनि यति मात्रै बोल्छ। तर पोथीले बोल्दा चिच्याएर बोल्छ, अलिकति सरेर बोल्छ, एकदम चिच्याएर जहिले पनि यसरी एकदम चिच्याएर बोल्ने गर्छ। यसलाई हामीले नेपालको राष्ट्रिय चरा डाँफे भनिन्छ। यो हिमाली भेगमा पाइन्छ, विशेष गरेर धेरै मनाङ मुस्ताङमा र हिमाली क्षेत्रमा गुराँस फुल्ने ठाउँमा र हिउँ पाखामाहरूमा चर्ने गर्छ। रबरको चरा जुन नेपालमा मात्र पाइने चरा यो हो। टाढाबाट देखिँदैन, अब ठ्याक्कै भङ्गिना जस्तो 5 कलरमा हुन्छ हरियोमा। र यो चरा नेपालमा मात्र पाइन्छ। नेपालमा मात्र पाए पनि नेपालको सबै जिल्लामा पाइँदैन, जम्मा 5वटा जिल्लामा धेरै पाइन्छ। एउटा बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको चाहिँ पाइन्छ, एउटा गोदावरीको जङ्गल काठमाडौँमा पाइन्छ, एउटा मकवानपुर जिल्लाको दामन फालुटमा पाइन्छ, एउटा इलाममा पाइन्छ, एउटा झापामा पाइन्छ। काँडे भ्याकुरको विशेषता, काँडे भ्याकुरले सबै चराको जस्तो आवाज बोल्न सक्छ। यो चरा धेरै ठुलो हुँदैन, 200 ग्रामदेखि 300 ग्रामसम्मको मात्रै हुन्छ। यसले काग पनि कराउन सक्छ, कोइली पनि कराउन सक्छ, ढुकुर पनि कराउन सक्छ, मयुर पनि कराउन सक्छ, सबै चराले आवाज निकाल्न सक्छ। तर यो चराले के गर्छ, अरू चराले बोले जस्तैले बोल्न सक्दैन। यसले आफ्नै आवाज बोल्छ, एकदम छोटो र सानो बोल्ने गर्छ, एकदम छोटो सिधा सानो, यति मात्रै कोही यति मात्रै बोल्ने गर्छ। यसलाई हामीले नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर भनिन्छ। यसलाई हामीले स्थानीय डाटा भनिन्छ। रबरको चरा तपाईँले जङ्गलमा सुनेको चराको पालो हो। त्यो कुन चरा हो जुन चरा रोयो भने मान्छेको मनै रुन्छ, तनै रुन्छ र बनै रुन थाल्छ? थाहा छ कुन चरा होला? कोइली। कोइली जस्तै आउने अर्को लियाउने चरा कुन होला? न्याउली। हो, त्यो चराको नाम हो न्याउली। न्याउली रोयो भने मान्छेको मनै रुन्छ, तनै रुन्छ र बनै रुन्छ भन्नुहुन्छ हाम्रो आमा बुवाहरूले। न्याउलीले मान्छेले मनैदेखि रुन्छ भन्छ। तपाईँलाई मनैदेखि रुन आउँछ आउँदैन होला? हाम्रो एउटा मात्र रुन आउँछ, कसैले एक झापड हान्दैन उहाँ रुन्छ। हो, मान्छेले मैले भन्न खोजेको के भने मान्छेले मनैदेखि यस्तो रुन्छ, मान्छेले मनैदेखि रुन्छ, भित्रदेखि सुक्ख सुगारे घन्टा लाग्छ मलाई हो। त्यसलाई चाहिँ एक आधा घन्टापछि नरोकिकन सुक्ख सुक्ख गरेर हुन्छ। यसलाई चाहिँ मान्छेले मनैदेखि रोकेको हुन्छ। तर मैले भन्न खोजेको के भने न्याउली चरा रुँदाखेरि चाहिँ बनै पनि रुन्छ अरे, त्यो सुन्दाखेरि मान्छेको मन पनि रुन्छ अरे भन्छन्। तर न्याउली चरा बस्दाखेरि कहिले पनि उज्यालो जङ्गलमा बस्दैन, अँध्यारो जङ्गलमा बस्छ। र न्याउली रुँदाखेरि कहिले पनि भालेले रुने होइन, पोथीले रुने हो। भालेले बोल्दा जसले नि ठुल्ठुलो रुखहरूमा बसेर यस्तो आवाज हामीले सुन्न सक्छौँ जङ्गलतिर। यति मात्रै बोल्छ। र न्याउली रुँदा चाहिँ न्याउ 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 एकदम लामो रुने गर्छ। यसरी रुन्छलाई हामीले न्याउली भनिन्छ। अब पालो आयो कागको। तपाईँले काग देख्नु भएको छ कि छैन? छ। कति किसिमको काग देख्नु भएको छ अहिलेसम्म? पुरै कालो भएको, घाँटीमा सेतोमा कालो भएको र कस्तो खालको हामीले देखेको यस्तै मात्रै होला। एउटा यो पुरै कालो भएको र अर्को घाँटीमा खरानी कलर भएको। र ल हेर्नुहोस्, नेपालमा काग जम्मा 5 किसिमको पाइन्छ। कागको आयु भनेको जम्मा 90 वर्षदेखि 100 वर्षसम्म बाँच्छ। कागले जीवनमा एकचोटि मात्रै फुल पार्ने गर्छ। र काग कस्तो हुन्छ भने यस्तो हुन्छ। यो लास्टको काग एकदम राजा काग हो। हाम्रो यतातिर पाइँदैन, ठुलो पाइन्छ। ल यो मनाङ मुस्ताङतिर लमजुङतिर पाइन्छ। त्यो कागले कहाँ बोल्दैन। म आवाज सिक्न गएको थिएँ, कागको आवाज सुन्दा म आफै हाँसेको, किनभने कागले पनि हाँस्याकर बोल्ने जस्तो बोल्छ। यसले हिमालतिर पाइने काग, हाम्रो यतातिर कागभन्दा डबल ठुलो हुन्छ, एकदम हाँस्याको बोल्छ यसरी। हावापानीको फरकले गर्दा जस्तै हामीले सुनेको काग यस्तो बोल्छ नि, यतातिर पाइने काग पुरै कालो भएको गाउँहरूतिर पाइने एकदम ठुलो बोल्छ, यो आवाज हो। तर यतातिर पाइने कागले स्वर सुकिएको मसिन बोल्छ सिधा, यस्तो बोल्छ। तराईतिर पाइने हामीले कौवा भनिन्छ। र कौवाले बोल्दा छोटो बोल्छ, कौवा एकदम छोटो बोल्छ नि, यस्तो
यस्तो बोल्छ। कागलाई बोलाउने भाषा फर्कने भाषा फरक छ। जस्तै कागलाई हामीले के भन्नु पर्यो भने यस्तै, कागलाई हामीले के भन्नु पर्यो यस्तै, हल्ला नगर्नु एकछिन। कागलाई हामीले के भन्नु पर्यो भने म तिमीहरूको साथी हुँ, आज म तिमीहरूसँग नजिकेपछि भेट्न चाहन्छु, आज तिमीहरूले मलाई साथ दिनुपर्छ र तिमीहरूको साथ दिएर सबैलाई खबर गर। यो आवाज सुनिदिने कागले बसेका कागले उडे वरिपरि गएर क्या कराएर भन्दान्छ, हो मलाई साथीले बोलाएको छ, आज म जानै पर्छ। कागले कागलाई यस्तो भन्छ, यो आवाज सुनिदिने कागले वरिपरि कलोनी वरिपरि आउँदैन, टाढा टाढा उता जाने हुन्छ। किनभने यो आवाज के भने म तिमीहरूको ठाउँमा आएको छु है, तिमीहरूको साथी सबैजना बोलाउनु पर्छ, अहिले म तिमीहरू सबै साथीसँग भेट्न चाहन्छु। काग नहुने होइन, एकैचोटि घारा घुरुको आउँछ। एउटा काग मरेको बेलामा एउटा कागले चिच्याएर खुवाउँछ, तपाईँ देख्नु भएको छ? केही नयाँ कुरो देख्यो भने, मुसा मरा देख्यो भने एउटा खाना सब बोलाउँछ नि, त्यो आवाज निकाल्यो भने चाहिँ काग चाँडै आउँछ। तर के भन्दा कागले हो मलाई झुक्क्याएछ, यो यस्तो आवाज, त्यो आवाज चाहिँ यस्तो फेरि डराएर यस्तो बोल्छ। यो आवाज सुनिदिँदै कागले भन्दा हो एउटा काग मरेछ कि वरिपरि कागहरू आइहाल्छन्, यो आवाज हो। कागको कुरा कस्तो हुन्छ नि यस्तै, हामीले साथीभाइलाई भेट्यो के भन्छ भने यस्तै, हेलो हाई के छ। तर कागले कागलाई भन्दा के भन्छ भने यस्तो हुन्छ, हेलो हाई के छ। कागले कागलाई भन्यो भने टुक्रुक्क बसेर तपाईँले नै आवाज सुन्न सक्नुहुन्छ, सिधा बसेर यस्तो बोल्छ, त्यो त तिमीलाई आउँछ, त्यो त तिमीलाई सम्झै छ, सम्झै छ, यस्तो हुन्छ। कागले मलाई एकदम राम्रै छ भने एकदम बसेर सिधा छोटो बोल्छ, मलाई एकदम राम्रै छ, यति मात्रै हो, मलाई एकदम राम्रै छ। कागको चराहरूको भाषा कस्तो हुन्छ भने हाम्रो जस्तो अलिअलि अल्छी लागेको छ, मलाई दिक्क लागेको छ, म जाँदिनँ है, मलाई बोर लागेको छ, यस्तो हुँदैन। हुन्छ हुँदैन, खान्छु खान्न, जान्छु जान्न, ठिक छ छैन। यसरी चाहिँ चराहरूको भाषा, कागहरूको भाषा यस्तो फरक हुन्छ। किनभने साउसीको एउटा काग बोलाउने कागले भन्दा आज थुप्रै काग आएको छ, क्या हो कागको आउँछ आउँछ, तर अलिकति समय लाग्छ। यो आवाज चाहिँ म तिम्रो ठाउँमा आएको छु, तिमीले सबै साथीलाई बोलाउनु पर्छ, यो आवाज हो। कागको आवाज सुन्यो भने नजिक आऊ, तिमीहरूको साथी पैसा त्यो सोमबारको जन्ममा सबै साथीलाई बोलाउनु पर्छ। जस्तै अब काग त्यहाँ बसिरहेको छ, हामीले कागलाई जानु पर्यो, तिमीहरूको साथीलाई कसैलाई बोलाउनु छ हामीले भन्यो भने सिधा यस्तो बोल्छ, तिमीहरू जान सक्छौ, जाऊ तिमीहरूको साथीलाई वरिपरि एकछिन भने एकछिन गइहाल्छ, तिमीहरू जान सक्छौ, जा। यो आवाज सब अर्को चराको आवाज सुनौ। म हाँसको किन भाषा बोल्न सक्छु र कुखुराको भाषा बोल्न सक्छु। कुखुराले कस्तो बोल्छ तपाईँलाई थाहा छ? कसरी बोल्छ कुखुराले? कुखुरी कहाँ भन्छ कुखुरा भाइले, कुखुराको बोलीले कप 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 यस्तो बोल्छौ के? खास भाषामा कुखुराको भाषा कस्तो हुन्छ यस्तो हुन्छ, कुखुरी कहाँ भनेर ठुलो कुखुराले आफूले आफूलाई ठुलो मान्छ, कुखुरी कहाँ भनेर सबभन्दा ठुलो भन्छ, यहाँ तिमीहरू सब तलतिर हुन्छ भने भाले बस्दा माथि बस्छ, वालमा चढ्छ, अनि कुखुरा पोली तलबाट के भन्छ यस्तै, कुखुरा भाले कुखुरी कहाँ भनेर सबभन्दा ठुलो भन्छ, यहाँ तिमीहरू सब घाटा बनाएर सबै ठुलो भयो भन्छ। कुखुरा पोली बिरालोहरू सर्प आए भागेर के भन्छ यस्तो भन्छ, कुखुरा पोली कक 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 ठुलो मान्छे कुखुराको भाषा यस्तो हुन्छ। जस्तै कुखुराले यस्तो बोल्छ, भालेले माथि बसेर यस्तो बोल्छ, कुखुराको पोली यसले मनमै ठुलो बनाउँछ, मलाई लैजान न, मलाई लैजान, यस्तो बोल्यो भने डराएर भागेर कागहरू जम्मा हुँदैछ। अब कतिजना आज चौबार जग्गामा पुरै कागहरू बोलाएर अझ बनाएर खान्छ।
सबै साथीहरू बोलाउनु कति आइसक्यो ल कति आइसक्यो कति आइसक्यो भनौँ उनीहरूलाई ठिक छ हजुरले साथीलाई बोलाउनु पऱ्यो हुन्छ ठिकै छ तिमीहरू तिमीहरू घर भएन अब धेरै नै बोलाउनु पऱ्यो सबै आज सबैजना भेट्न पऱ्यो छुट्छ होला साथीहरू छुट्यो भने भुल्नु चाहिँदैन यस्तो पनि अब ठिक छ तिमीहरू आयो मलाई खुसी लाग्यो तिमीहरू अझै धेरै साथीलाई बोलाऊ ठिकै छ अब कामहरू वरिपरि यसरी घुम्न थाल्छन् र कतिजना नागहरू आउँछ बोलाउने र यहाँ हेर्नुपर्छ र गर्न पर्छ तपाईँको स्कुलमा कति धेरै कागहरू आउँदैछ ठिकै छ ल फेरि अर्को सुरुवात गरौँ अब कुखुराले भयो तपाईँले भयो नाच्छ कि त्यसो नाच्छ झुमा जानु नाच्छ झुमा जानु मैले धेरै पनि झुमा बसेर मयुरको आवाज सिक्ने गरेको छु र हरेक वर्ष मयुरलाई नसकिकन हरेक हप्तामा मयुरलाई सेल्फी झुकाइन्छु मलाई झुक्याउने कस्तो नै चाहिँ अब भाइले बोल्दा चाहिँ यस्तो बोलेर सुनिन्छ पोजीले सुनिएर लामो बोल्दै भाइले बोल्दा यस्तो बोल्छ नि यस्तो बोल्छ पोजीले सुनिएर लामो बोल्दै यस्तो बोल्छ र हरेक शनिबार बोल्छु मैले झुक्याउने कस्तो नै चाहिँ अब मैले सुबलामा फुलको लुगामा बसेँ अन्त पकाएर पोजीले बोलाएको बोल्छु यस्तो भाले ताउलाई यस्तो आउन नाच हुनेछ क्या हुन्छ किन भाले आफै नाच्ने पोजीले नाच्ने आवाज सुनाइदिनु नाच्ने अनि फेरि बोल्ने यस्तो हेर्छ फेरि बोल्दै भाले ओहो आज मलाई पक्कै नाच्यो भने पहिला फरक निकाल थाल्यो लामो बोल्नु यसमा भाले मैले छाम नाच्नु थाल्छ पोजी गर्छ आज मैले नाच्ने नाच्ने पनि नाच्ने यसको दिनमा अलिक खुसी यसरी चरालाई झुक्याएको मैले भन्दा हामीले के जुनै चरा झुक्किएको यसको आवाज सिकिन्छ थाहा हुन्छ नाच्नको लागि जुनै जेगा नगरी किन इन्जुरी सब कुरा छ तर चराको आवाज स्किल पनि छैन के पनि छैन यस कारणले गर्दा चरालाई अब जुन चराको आवाज सिक्यो उही चरालाई गुरु भन्नुपर्छ मेरो हिसाब गर्दाखेरि एक गुरु भनेको 182 कुरा पुग्छ अब हाँसको कुरा सुनौ हाँस्ने कुरा पनि गर्छ साथीहरूलाई के त सन्देश सबै कुरा भन्छ तर हाँस्ने मान्छेलाई गाली पनि गर्छ हाँस्ने गाली गरेर मैले सुन्नुहुन्छ छैन मैले त सुन्न लाग्ने हाँस्नु आवाज यस्तो हुन्छ नि हामीले बाटमा फेरि यस्तो बोल्छ तर हाँस्ने अब हाम्रो भेट्नु के हुन्छ हेर्नु आइके सबैलाई सोधा चाहिँ मैले सोधा गरेर भन्दै भन्दा हाँस्ने अब हामीले सबैलाई सोधेको छ अरे मैले राम्रै भन्दै हुन्छ हाँस्दैमा मान्छेले हाँसेका गाली गर्छ हाँसेर बाटो पुच्छा ढुङ्गाले गर्दै माऱ्यो मलाई माऱ्यो बचाऊ मलाई बचाऊ उनीहरूको आवाज अलिक फरक हुन्छ यसरी बचाऊ मलाई यसरी बोलेको हुन्छ चराहरूको आवाज दुःख र खुसीको आवाज यसै थाहा हुन्छ रमाको पालो आयो कोइली कोइली कहाँ तपाईँले सुन्नुभएको छ कस्तो कोइली सुन्नुभएको छ कसैले को यस्तो बोल्छ कसैले को दुईटै सुन्नुभएको छ काग चराउनमा बाटो कुन होला कोइली बाटो काग बाटोले उखान हुन्छ ओके तपाईँ अर्थ सुन्नुभएको छ छैन नसुनेर कसरी गएको उखान चाहिँ यस्तै कागले कुनै पाइन्छ होइन तर के गर्छ कोइलीले कहिले पनि आफ्नो बच्चा कुरालाई आफ्नो गुरुमा कुराले होइन जसले कागले नै बच्चा कुराले यस्तो बोल्छ अनि ग्रुपै सुगा भने चिच्याउ हुन्छ नि यसरी बोल्छ कुकुरलाई नचाउन लाग्यो अगाडको पालो हात्ती बन्ने ठाउँमा हात्ती स्टार भनिन्छ भने परेको बस्ने ठाउँलाई के भनिन्छ होला थाहा छ परेको छ यो त आइसम्ममा अहिले सजिलो क्वेसन हो हात्ती बन्ने ठाउँमा हात्ती स्टार भनिन्छ भने परेको बस्ने ठाउँलाई गन्ज भनिन्छ गन्ज शरीरमा पनि परेर गर्नु हुने चराको नाम के होला
कुन चरा होला थाहा छ? त्यो चराको नाम हो परिवार। परिवारको शरीरमा तपाईँले पहिला गराउनुहुन्छ, कहिले पनि उठ्दाखेरि पहिला 42 मिनट टक्क बसिरहेछ र आकाशमा उठाएको पहिला प्याकेट यस्तो पहिला हाम्रो धेरै हावा आउँछ हो कि परिवारको शरीर चाहिँ पहिलामा गर्नुहुन्छ। कहिले पनि तारमा यस्तो लामो हो तारमा परिवार कहिले पनि बस्दैन, बसी पनि हलिएर ललाक्षरी बस्छ तर बस्दैन, तर आफू गोइठी हावामा ढक्क बसेको त्यो बनाउँछ। परिवारलाई कसरी पनि बोलाउन सक्दैन, किनभने परिवारको बोलाउने भाषा अमेरिकन भाषा के भन्छ टाउको हल्ला हुन्छ। तपाईँ एउटा परिवार तलाउँछ र मान्छे घुरेर टाउको हल्ला हेर्नुहोस् ठ्याक्क अनि अर्को आउँछ, तर बोलाउने भाषा हुन्छ। तर परिवार चाहिँ घुर्छ नि यसरी जहिले पनि खुट्टे मात्र गर्छ र कहिले पनि आकाशमा उडेर बेलामा के बोल्ने गर्नेवाला छैन। तपाईँलाई रमाइलो सुनाएको छु, हरेक स्कुलमा मैले इन्टरटेनमेन्ट लाइफ हो। तपाईँलाई 1 2 3 गाना आउँछ आउँदैन? आउँछ। कसरी गाउने 1 2 3 4? ल भाइ हामीले गर्दा यसरी गर्छ। चराले के गनिने कसरी भन्छ भने यसरी गर्छ नि। यो भाषा यो चरा हो बकुल्ला। बकुल्ला चाहिँ माछा छ यतातिर आएर सिकाइ छैन। अब बकुल्लाको धेरै किसिमका हुन्छ, तर एउटा सानो बकुल्ला चाहिँ आकाशमा उड्याउन बोल्न हिँड्छ। यस्तो बोल्न हिँड्छ, हामी काम गरेर चाहिँ पचास फर्केर भइन्छ फर्केर कहिले मलाई बोलाइन्छ त्यस्तो सुनिन्छ त्यस्तो बोल्न हिँड्छ हो उड्याउन यस्तो बोल्न हिँड्छ। ठुलो बकुल्ला उड्याउन घाँडा ठुलो सबैजना हल्ला गरेर सुन्छ त्यसरी यसरी बोल्छ 40 सम्म 40 देखि 50 चराले बकुल्लाले 1 2 3 4 गर्ने त्यस्तो गर्छ। अरे कालिस भाइ अझै लामो हुन्छ यस्तो यस्तो काली फरक हुन्छ लाग्छ। एक भन्दा कस्तो हुन्छ 50 भन्दा कस्तो हुन्छ, एक भन्दा यस्तो हुन्छ यस्तो हुन्छ 50 भन्दा ठुलो अक्षर हुन्छ नि एकदम लामो हुन्छ। जस्तै ए बत्ती लामो हुँदैन अक्षर यस्तो हुन्छ। 41 42 लामो हुन्छ नि चराले गनेर यसरी भन्छ। भावार्थ सुनौँ। संसारको प्रतिभन्दा कागलाई चिनिन्छ भने फटाको प्रतिभन्दा कुन चरालाई चिनिन्छ? थाहा छ तपाईँलाई? अप्सन चाहिन्छ? संसारको प्रतिभन्दा कागलाई चिनिन्छ भने फटाको प्रतिभन्दा उल्लुलाई चिनिन्छ। आउल अथवा उल्लु हुन्छ नि। उल्लुलाई किन फटाको प्रति मानिन्छ? उल्लुले जहिले पनि म चाहिँ रातिमा त आँखा देख्छु दिउँसो देख्दिनँ भने अर्थ चाहिँ के भने दिउँसोभरि आनन्दसँग सुत्न पाउँछु, आनन्दसँग बसेर आँखा देख्ने मार्दैन, आनन्द दिउँसोभरि खाने काम गर्छ, रातभरि आनन्द सुत्ने काम गर्छ। तर के गर्छ भने मैले चाहिँ आफैले ट्राई गरेको यदि उल्लु रुखमा बसिरहेको छ भने ढुङ्गाले पछाडि यस्तो गर्दा त उल्लु फुट्ट उडेर भाग्यो। आँखा नदेखेको कहिले उल्टो एउटा सामान्य ज्ञानमा परेको थिएँ। उल्लुले 24 घण्टा आँखा देखेर पनि आँखा देखाएन छैन भनेर फटाक कुरो बोले भएर उल्लुलाई फटाको प्रति मानिन्छ। उल्लुको आयु भनेको जम्मा 6 वर्षदेखि 8 वर्षसम्म बाँच्छ। उल्लुले बोली भनेको जम्मा 2 पल्टमा धेरै बोल्ने गर्छ। एकपल्ट बिहान 5:30 बजे तपाईँ घडी हेर्नु 5:30 बजे बोल्छ, एकपल्ट राति 9:30 बजे बोल्छ। अरू बेला चाहिँ फटाफुट्ट बोल्यो भने दुईटा समयमा चाहिँ धेरै बोल्ने गर्छ। जस्तै यस्तो बोल्छ नि राति बेला सुगाले चिच्या फुट्ट उठेर जान्छ यति मात्रै बोल्छ। तर बिहानी त बोल्दैन लामो त्यस्तो हो बिहानी पख बोल्छ लामो यसरी बोलेको छ नामले उल्लु अथवा लाटो कसरी भनिन्छ। अर्को पाल्ला तपाईँले म किताबमा पढ्ने चराको आवाज सुनाउँदैछु। यो विश्वको चरा भनेको विश्वले दुर्लभ मानिने चरा सारस हो। यसको आयु ठ्याक्कै 50 वर्ष। मैले खोज्या भन्ने दिन धारा देखाएर गराउनु गरेको छ अनि त्यहाँ भागेर कुनै पारेर गयो जसरी अब भनेको हुन्छ कसरी हुन्छ भन्दै कुनै कुखुरा फेरिँदैछ भन्दै तपाईँले खोज्या हुन्छ
सिकाउँछु नि म कसरी घरमा सानो सेतो कुकुर पाल्नु तपाईँ घरमा कसै घरमा होला छ कि छैन हो सानो कुकुर यस्तो भुक्छ नि यसरी भुक्छ अर्कोतिर जाउँ अब आँबातिर जाउँ कसैले राम्रो पिठी खाइदिएन अहिलेसम्म छैन म सिकाइदिनु अहिले तपाईँले बाँदरलाई पिठा खाएको छोडा पनि सिकाइदिन्छु बाँदरसँग बचाउन सिकाइदिन्छु किनभने अहिले 6 महिना भइसक्यो मैले बाँदरको आवाज सिक्न सुरु गरेर अहिले म बाँदरलाई ज्ञान फायर गरिदिन सक्छु बाँदरमा झुलाइदिन सक्छु तर बाँदरले मलाई एक खबर पिठा छैन भन्नु 15-20 झाड पिठा खाइसकेको छु मैले 5 दिन गएर सिकेको अस्ति अगाडि म सोइमा सिकाएर सोइमा गएर एक झाड त्यहाँ पनि खाइयो एउटा माछा त पाउँदैन सोइको बाबामा अब बाँदरसँग बस्ने कसरी सिक्ने अब सिक्ने कसरी यस्तै हम नेपालका नेताले धेरै जुलुस गर्न लाग्ने मैले 5 दिनको बाँदरसँग कुरा गरेर सिकेर 5 दिन बाँदर सब दुलु ल्याएर रत्न पालासँग ल्याउने मेरो लक्ष्य हो त्यो नेपाल धेरै जुलुस हुन थालेछ यदि यो गर्दैछु यसै राखेर सिक्यो बाँदर कस्तो बोल्छ यस्तो बोल्छ नि यस्तो बोल्छ अब बाँदरले बाँदर पिटाउने कस्तो यस्तै म पछिल्लो दिन गएर पुलतिर त्यो कमाइने बसेर त बाँदर पछाडिको लुकेर गएर यस्तो बोल्नु बाँदर सुनेर यस्तो फरक बाँदरको गामा थियो बाँदरले के भन्दा एउटा पिसाएर किनकि मलाई पिटा खायो भने अर्को बल छेउमा पछाडि गएर बोल्नु फेरि यस्तो अर्को फेरि मात्रै मानेको गाउँ यो आमा चाहिँ के पनि सिकाइन अब घुरुमा पाले सिकाइदिने मैले यसैले होला सिकाएर जोड्नु न लाइन वाला कासे बाबु पारीले कान तान्ने हुन्छ त्यसैले पछाडि पनि कहिले यस्तै अब बाँदरसँग बस्ने कस्तो यस्तै बाँदरसँग बसेर सही छ कुकुर जस्तै सिङ्गल छ आवाज निकाल्नु पर्यो दाँत निकालेर चाहिँ मुठी उठा यस्तो बाँदरले घरे त्यसो गरेर मलाई बाँदरले पिटायो किन पिटायो भने त्यो बाँदर चाहिँ मैले सिकायो एउटा बाँदर हत्तर मतलब फुट्नु गरेर बाँदर त्यसो यो चाहिँ आवाज दिनु आत्मसमर्पण जे जे गरेर अनि एक दिन बाँदरले पिट्न आइहाल्यो अनि हत्तर मतलब बाँदर पिटायो भने त्यसो गरेर बाँदर फर्केर बाँदरमा यसरी बच्चा परेको छ फेरि तपाईँलाई बाँदरले आक्रमण गर्न आइहाल्यो त्यसो गरेर बाँदरमा कहिले पनि पिट्दैन फेरि यस्तो चाहिँ सफल होला मैले त बाँदर पिट्दैन यस्तो गर्दैन यस्तो गरेर नजिकै चिस्कामा पूजा गर्ने यस्तो गरेर गाथा पिट्यो भने एक तलमा आइयो यसरी पिठा खाइन्छ नत्र बाँदरले हटाइ गर्न आगे चिसालाई गाई सोको जानु बसेर जति दिँदैन मलाई बाँदरले पिट्दैन अब अर्को गीतको पालो आयो त्यो कुन जनावर हो जुन जनावर विष्णुको बेलामा रामकृष्ण ढकालको गीत गाउँछु भनेको थिएँ तपाईँलाई थाहा हो अप्सन चाहिन्छ अप्सन चाहिँदैन अप्सन यस्तो चाहिँ सायद तपाईँले देख्नुमा होला सायद तपाईँ घरमा पनि होला यो क्वेसन आयो अर्को क्वेसन त्यो कुन जनावर हो जुन जनावरको पिसाब पनि अँध्यारोमा चम्किन्छ के होला बिरालो हो त्यस्तो सही छ कालीको जान कतिवटा मैले बुझेँ होइन कुनै बिरालो होला बिरालोले झगडा गरेर मानिस ढाकालो गीत गाउँछ धेरै भन्दा गाउँले भन्दै सेम दिशा त्यही गाउँ त्यस्तै भालेर पनि बिरालो रुन्छ भन्छ आमा परे भने हाम्रो पनि तर बिरालो रोग बेला कसरी गाउँछ यस्तै भालेले चाहिँ माया गरेको बाचा बन्दे यस्तो आउँछ पोलिसले निसुरीले धारेर गइहालिएर हेर्दा घुरी स्टाइलले फाल्छ यस्तो हुन्छ नि सानो बिरालो सानो बस्छ यस्तो त्यसो बोल्दा ठुलो भाले राख्ने एउटा सातो लाग्छ सामने आउँछ अनि गीत चाहिँ कस्तो आउँछ यस्तै एउटा वाइस यस्तै गाउँछ नि माया गरेको माया गरेको बाछा भन्ने यस्तो आउँछ अनि पतिले चाहिँ निसुरीले छाडेर गइहाल्यो हेर्दा हेर्दा काहीँ भइरहेको गाउँछ जो अर्को चराचुरुङ्गी जतिको पानी छ अब तपाईँलाई म यहाँबाट दुईवटा चराको आवाज बनाउन सिकाएँ तपाईँले घर घरमा गएर आफनो चरा घर घरमा गएर चरालाई बोलाउन सक्नुहुन्छ
एउटा सजिलो चराको आवाज दिएर स्वर खर्च गर्नु पर्दैन एउटा चरा भँगेरा तपाईलाई भँगेरा बोल्न आउँछ आउँदैन आउँछ सबभन्दा सजिलो भँगेरा बोल्न यस्तै मलाई आयो तपाईँलाई आइहाल्छ अहिले भर्खर यस्तै म घरमा जाँदाखेरि भँगेरा जाँदै भुट्या भँगेरा बोल्न त्यस्तो आवाज दिए छिउ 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 यस्तो अब भँगेरा यस्तै अब छिउ छिउ गरेर भँगेरा भाग्दाखेरि अब दोस्रो आवाज चाहिँ सिक्लियो तीनचोटि यस्तो मैले तिनदेखि चारचोटि यस्तो हो छिउ छिउ मैले भँगेरा घटाएको हो मलाई तालीले बोलाएर सिकाए अनि दोस्रो चाहिँ भँगेरा त्यहाँदेखि सुनिँदै यस्तो बोल्नु पछि खाने कस्तो तलाई तलाई हुँदा त कस्तो आयो आलो बोल्ने गएको हुन्छ यसरी अनि एउटा त्यो जमाउने छ भोलि बिहान हुन्छ हामी अर्को चरा तपाईँलाई सजिलो होइन ठिकै छ त्यति बेला एकदम इच्छा आएको छ यस्तो हो यो आवाज सिक्न सक्नुहुन्छ आवाजमा यतातिर बनाएर भन्न जुरेली बुलबुल चरा भन्छ हामीले त्यहाँ बोल्दै हिँड्दै नाचेर थियो त्यो कारण थियो यस्तो बोल्छ नि हो एउटा सारो पनि सारो भन्नुहुन्छ तपाईँहरू सारो एउटा सारो भने चराले नेपालको रिलिज स्पिडमा ठ्याक्कै लिन्छ कति लिन्छ उनीहरूलाई सारो यस्तो बोल्छ नि 178 बोल्छ सारो उनीहरूले यस्तो बोल्छ नि खुची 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 गरेर भ्याटिक नेपालको रिलिज स्पिडका आधारमा चराले बनाएको यस्तो बोल्छ उनीहरूले यस्तो बोल्छ जुले चराले किन नाचेर यस्तो बोल्छ जुले चरा जुले बुल्लो चरा हुन्छ नि यस्तो बोल्छ यस्तो आवाज बोल्छ जुले चरा भन्छ कोही साथीहरू सब भाइहरू काटेको खबर आउनु पऱ्यो त्यो जाने बेला हल्ला आउनु पऱ्यो आके बोलाउनु पऱ्यो नि खासमा चरा गीत बनाएका कि मैले तपाईँले कल्पना गर्नुहुन्छ म भोलि पर्सि गएर इन्जिनियर बन्छु ठुल्ठुला घरमा डिजाइन गर्छु म पाइलट बन्छु धेरै यस्तो गर्छु मैले नेपालको राष्ट्रिय कलाकारले गाउने गीत चराले गाने कसरी गाउँछ कल्पना गरेर मैले बनाएको गीत हो यसै गरी पार्लिमेन्ट वर्ल्डको सङ्घमा विश्वमा छ नेपालको कुनै लगायत पद पाएको कसैले पढाएको छैन होला गीत मेरो दुईटा गीत पढाएको छ वर्ल्डको विश्वको अनौठो सङ्घमा 5औं नम्बरमा पढाएको छ मेरो नेपालको गीत एउटा मैले दुईटा गीत रेकर्ड गराएको छु एउटा कुइराला मनपर्ने गीत रेशम बिग्री उडेर दामी दाना भन्ने रेशम बिग्री एउटा रामफाल राईको गीत कति बसे माथिके कौसीमा लाग्छका पाकेको लौसी हो गीत अब गीत सुरु गर्दैछु भ्याएको तर बौलाको दोहोरी गीत सुनाउँछु हुन्छ दोहोरी गीत यस्तै यसमा लोकगीत पविन्छ पविन्छ आस्था लास्टमा ऱ्याप गीत आएको मलाई मन परेको गीत यो छ सी द बम अब जराको भ्याएको तारा कस्तो बोल्छ यस्तो बोल्छ यस्तो बोल्छ गीत सुरु गरौँ मेरो कहानी राखेको छु के भन्छ नेपालमा साह्रै बकुलाले भ्याएको तारा झगडा गर्छ दुईजना बकुलाले भन्छ अब नेपालमा शान्ति जानु पर्यो सबै मान्छे दुलुतिर जाने कार बाँध थाले बच्चा अपहरण गर्न मैले सबै कुरा गरिदिए यिनीहरूलाई ठिक पार्नु पर्यो नेपालमा गाउँ गाउँ गरेर शान्ति ल्याउँछ होइन बकुला चाहिँ जान थाल्छ भ्याएको तारे भन्थे यसले नेपालमा शान्ति ल्यायो भने हाम्रो कार्यकर्ता सब भरिदिनु भयो यसलाई आज बाटोले ठोक्नु पर्यो भने त गाउँले भ्याएको तारो कन्न गर्ने भ्याएको तारो छेउ गएपछि बकुला त आँखा उडेर गएको हो भने त आँखा उठिमा बुझिरहेछ हामी त उड्न सक्दैनौँ के गर्ने यसलाई गीत गाएर मक्का पारो तर थाहा पर्ने भ्याएको तारे गीत गाएर तलाउँछ बकुलालाई मक्का पार्नु खुम्पिनी रनेत भयो सानो मायालाई बाटैमा भेट भयो भ्याएको तारे गीत गाएर मक्का पार्नु यस्तो गीत गाएछ मक्को हो त्यसले मलाई गीत गरेर बकुला के भयो फुलको खानामा चाहिँ बकुलाले चाहिँ गीत गाएछ कति बसे माथिके कौसीमा लाग्छका पाकेको लौसीमा मैले के गरौँ किन आउँछ बकुलाले चाहिँ गीत गाएछ थाहा
भएन ठ्याकुतालाई चाहिँ खोलामा ढाल्छ भएन यो चाहिँ धेरै बढ्ला त म चाहिँ अब सक्दिनँ भनेर ठ्याकुता रुँदै रुँदै यसरी गीत गाएर फर्केछ धोका दिनेलाई के भनौँ र ठ्याकुताले यसरी गीत गायो यसरी गीत गाएर बबुला हो मैले नेपालमा साथी ल्याउनु पाएँ अब आनन्दसँग खुल्ला भएर जान्छ भनेर उसले यसरी गीत गाएर सी द बम सी द बम जसले गीत गाउनु आउँछ कसरी गाउनु ठिकै छ आशा गरेर पनि अरू बेला गीत गाउनु हुन्छ धेरैजना मैले गीत गाएर फलाइदिएको हुन्छ ल त्यस्तो मन हुन्छ म गाइदिन्छ तपाईँलाई गीत गाउनु आउने भने हाम्रो नेपालको नेताको गीत सुनाइदिन्छु एउटा नेपालको नेता गीत उहाँको थोरै राम्रो छैन उहाँले गीत कसरी गाउनुहुन्छ यस्तो शेरबहादुर देउवाले के भैँसी पाल्दा गीत गाउनु कसरी गाउनुहुन्छ थाहा छैन म सुनाइदिन्छु शेरबहादुर देउवाले यस्तो बोल्नुहुन्छ उहाँले यस्तो बोल्नुहुन्छ उहाँले कसैलाई गाली गर्नु यस्तो गर्नुहुन्छ उहाँले यस्तो बोल्नुहुन्छ उहाँको छोरा यस्तो छ उहाँले यसरी गाउनु कसरी गाउनुहुन्छ यस्तै ठुलै छ कमाउने पालो ठुलै साउ बन्नेको गाउँको गोठालो गर्नु गरे बलमा भैँसी पालो उहाँले यस्तो गीत गाउनु कसरी गाउनु यस्तो गर्नुहुन्छ उहाँको छोरा यस्तो छ उहाँले गीत गाउँदा सुन्दा कति हाँस्छ यस्तो गरेर गाउनु शब्द फरक भएर यस्तो गाउनुहुन्छ मैले यस्तो फेरि गीत यस्तो मैले यसपालि राष्ट्रिय पुरस्कार संरक्षण पुरस्कार पाएको थिएँ अहिलेसम्म मसँग सम्मान पत्र र सर्टिफिकेट मैले जम्मा गरेर सायद कुनै मान्छेले पनि बोक्छु हुन त्यति बोक्न सक्दैन उहाँ अहिलेसम्म सम्मान र सर्टिफिकेट मैले जम्मा गरेको अहिले जम्मा 8,000वटा भइसकेको मसँग 4 वर्ष अन्तरालमा यस्तो गर्ने होला अहिले गिरीश कुमार रेकर्ड भइसक्यो तर नेपाल सरकारको एउटै विडम्बना छ मलाई 5वटा देशबाट अफर आइसकेको छ गिरीश कुमार नेपाल सरकारले पहल गर्दैन भने हामी हाम्रो देशमा आउँदै गाडी बङ्गला के चाहिन्छ सब दिन्छु भने अफर 5वटा देशबाट अफर आएको छ तर नेपाल सरकारले अहिले हाम्रो नेपाली हो नेपालको नामले गिरीश कुमार नाम रेकर्ड गरेको छ हाम्रो नेपालको सर्टिफिकेट चाहिने नेपाल सरकारले अहिले एउटा सर्टिफिकेट लेख्न सकेको छ कस्तो देशमा बसेको कहिलेकाहीँ आफैमा आएको लाग्छ तर के गरेर जाउँ भने कसरी जाने यो गिरीश कुमारले भन्छ रेकर्ड गर्ने लक्ष्य लिएको टिकाको लागि दाबी गर्न खोजेको हो एउटा विश्वमा सबभन्दा धेरै सडक आवाज रेकर्डबाट भइसक्यो अरू दुईटा चाहिँ मैले पास गरेको छैन तिनवटासम्म सक्यो होटसम्मसँग तर सरकारले पहल नगरे हरेक स्कुलमा अलिअलि सहयोग गरेर गर्दै गर्दै मैले गिरीश कुमार नाम रेकर्ड गरिसकेर आफ्नै यस्तै भाइ सबै अहिलेसम्म 5,500 स्कुल भाइले स्कुलका सरहरूले सहयोग अलिअलि पैसा सहयोग गरेर मैले त्यो ठाउँमा रेकर्ड गरेँ अझै एकैचोटि नेपालको 2 लाखसम्म नेपाल सरकारले दिनेवाला छैन भ्रष्टाचार गर्न नदिन सक्छ तर मैले त्यो पैसा जुटाउनलाई यसै गरी सिनेमा प्रोग्राम गरेर सबैलाई मनोरञ्जन दिँदै उठाउँदै यसरी हिँडेको छु बस सुरु गरौँ अर्को यसै कारण भइसक्यो हो तपाईँले कसरी गिरीश कुमार नाम रेकर्ड भएको छ मेरो हेर्न सक्नुहुन्छ इन्टरनेटमा गएर केही पनि लेख्नु पर्दैन सिधै गौतम सापकोटा स्पेस र गौतम स्पेस गरेर सापकोटा सिधा यसैमा गएर हेर्न सक्नुहुन्छ र मेरो आइडीमा गएर हेर्न सक्नुहुन्छ www.nepalboyman.com यसमा पनि हेर्न सक्नुहुन्छ कसरी रेकर्ड भयो तपाईँले केही खुसी छ भने यस नम्बरमा मोबाइल सबै कुरा बारेमा लेखिएको छु तपाईँले त्यहाँ पनि पहल गर्न सक्नुहुन्छ त्यो नमाने सही हो मैले त फेरि देख्न पाएन है अथवा अब आउने पिँढी गर्न पाउँछ सुरुवात गीत हो अक्टोबर 23 तारिकमा वर्ष 2008 मा मैले एउटा कुरीलाई सुनेको थिएँ ओल्ड बीबीसी न्युजको मान्छे अमेरिकाबाट आउनु भएको थियो त्यो गीत सुनेर उहाँ पनि 5 वर्षसम्म बोल्न सक्नुभयो उहाँलाई हाँसे भने काम झन् फेरि यो गीत यस्तै एक नाले बन्दुक दुई नाले बन्दुक वीर गहर ताकिएको छोराको आवाजबाट गाउने किन हँसाउन आज उहाँ हाँसे यस्तै आवाज ऱ्यागी चाहिँ यस्तै शब्द छोटै छोटै गाएर अलिक फरक हुन्छ म प्रेममा जीवनको पहिलो पटक अलिक फरक भएर यस्तो हुन्छ नि
किनभने यो छोराले गीत गाउँछ भन्ने बना होइन आफूले कल्पना छोराले के गीत गाउने कसरी गाउँछ भनेर एनर्जी गरेर मैले बनाएको गर्दा गर्दा यो वर्ल्डको सङ्घ पऱ्यो 2009 मा सायद अवार्ड दिनु होला छ 2000 सबले विश्वमा एउटा एल्बम बनायो भने अफर चाहिँ तर छोराको गीतमा धेरै गाह्रो हुने भएको कारणले गर्दा चाहिँ एकदम गाह्रो भएछ म आफैलाई नै लास्टमा जाने बेलामा कोही कहाँ गएर कहाँ भाइ क्या होला धेरै मान्छे ठिकै छ लास्टमा जाने बेला तपाईँलाई महत्त्वपूर्ण क्वेसन भन्न जाँदैछु हामीले चरा मार्नु चाहिँ हुँदैन होला हुँदैन किन हुँदैन भनेको किन क्वेसन सोध्दैछु तपाईँले भनेर एकदम भन्नु थाल्नु त्यो होइन किनभने एउटा चरालाई हामीले मार्यो भने किन चरा मार्ने एउटा चरा हामीले मार्यो भने एउटा चराले किरा कति खान्छ भन्छ 1 वर्षभित्रमा 1,80,000 किरा खान्छ एउटा चराले किरा फटेर तर हामीले एउटा चरालाई मार्यो भने 1,80,000 किरा फटेर आउनु पनि आउँछ कहिले देशमा नि यो धेरै घटना हो बिहाको गरेर मक्कबर बढिकन मक्कबर आएर फटेर उडेर वा कहाँ हालिन्छ माने भनेर उनीहरू हिँड्न पर्ने हुन्छ प्रायःसँगै क्यान्टिनमा खाने भाइले पनि खानुहुन्छ टिभीमा खाजा खानालाई बनाएको साइज बापडले फुलको बोटमा हिँडिरहनु हुन्छ त्यहाँबाट फटेर फुत्त पऱ्यो क्या भन्ने फालिदिनु साथीहरूले फटेर निकालेर फुत्त खान्छ त्यस्तो आएको हुन्छ त्यसरी हामीले चरालाई समझ्ने भयो भने किन किरा फटेर चराउनाले बाँध्ने खुल्ला सफा हुन्छ कहिले भुज्नाले किराहरू पढिदिन्छ हुन टेन्सन हुन्छ हो कि होइन त्यसै कारण हामीले चराहरूलाई मार्नुहुँदैन चरालाई संरक्षण गर्नुपर्छ लास्टमा जान एउटा कुरा भन्न चाहन्छु म ल सबैजना उयो कहाँको घुम्ने बेला भयो फेरि
कहिले जनावरले गीत गाउने जनावर बिरालो बितेर हामी नभए गीत गाइ भन्नु होला तर गाउँदैन तर अहिले उनीहरू यहाँ बिचमा गाउन पाउँदैन किन हामीले यिनीहरू कल्पना गरेर बनाएको मध्ये आज हामीहरू धेरै छोराहरू आवाज दियौँ छोराहरू कहाँ पाइन्छ कुन ठाउँ पाइन्छ सबैजनालाई यस स्कुलका परिवारलाई त्यो तपाईँ आर्थिक धन्यवाद दिने एउटा कार्यक्रम गर्ने अवसर दिने हो यस स्कुलका प्रिन्सिपल सर पाउन सर अनि टिचर र भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै बगैँचाको नामबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार Please proceed to your classes.